युवा नेताहरू थियो जो आज भूतपूर्व युवाको रूपमा रहनु भएको छ। यो खुल्ला मञ्चले आश गरेको थियो। यो खुल्ला मञ्चले आश गरेका कैयौं नेताहरू आज यो देशको भाग्य बदल्ने ठाउँमा नपुगेका होइनन्, पुगेका हुन्। तर तिनले यो खुल्ला मञ्चलाई धोका दिए। त्यो खुल्ला मञ्चलाई दिएको धोका वर्षौं पछि ठिक गर्नको निमित्त, त्यो हिसाब मिलाउनको निमित्त हामी देशभरबाट खुल्ला मञ्चमा आएका छौं। त्यो हिसाब मिलाउनको निमित्त उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो खुल्ला मञ्चबाट आएका नेताहरूले यो देशमा ठूलो परिवर्तन दिनुभएको छ। हो, आजका दिनमा आफैले ल्याएको परिवर्तनको रगत पसिना आफैले चुस्नु भएर मात्रै हो, तर धन्यवादको पात्र पनि उहाँहरू हुनुहुन्छ। परिवर्तनका लागि उहाँहरूलाई हामी धन्यवाद दिन सक्दछौँ। आज मन ठूलो पारेर, हृदय ठूलो पारेर विशाल मनले यो विशाल सभामा हाम्रा लागि, हाम्रा पुस्ताका लागि विभिन्न कालखण्डमा लडेर राजनीतिक परिवर्तन ल्याइदिनु हुने सम्पूर्ण अघिल्ला बुवा पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु। म यही मञ्चबाट जहाँबाट उहाँहरूले ललकारेर परिवर्तनको शङ्खनाद गर्नुभएको थियो। तर हाम्रो दुःख यति हो कि यहाँ गरेको बाचा सत्तामा पुगेर, कुर्सीमा पुगेर बिर्सनुभयो। यति मात्र दुःख लागेको हामीलाई। तपाईहरूको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन, तर वर्तमान यति घिनलाग्दो हो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो। त्यसकारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा हटाउन सकिन र तपाईहरूको साथ समर्थनको लागि यो पोहर सफा गर्नको लागि आएको छु। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। विवाद र चर्चा दुईटै दिएको छ मलाई टुडी खेलले। मैले लाज नपचेका नकचराहरूलाई भनेको थिएँ। मैले लाज नपचेकाहरूलाई भनेको हो, तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई व्यथितिलाई निरन्तरता प्रदान गरे। मैले लाज नपचेको भनेर यसै भनेको होइन। टेलिभिजनमा सभ्य, शिष्ट, मिठो, कर्णप्रिय आवाज र दुई चार शब्द नजानेको मान्छे म होइन। त्यति ठूलो विद्वान त होइन, तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए, त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएको छु। हो, टुडी खेलका विषयमा मैले त्यही भनेको हुँ। अब टुडी खेलका विषयमा टेलिभिजनबाट भनेको त्यो किकलाई मैले अब भोटमा बदल्ने निर्णय गरेको छु। त्यो किक भनेको मङ्सिर 4 मा तपाईले खसाल्ने मत हो। त्यसैलाई अब म किकमा परिणत गरेर आफ्नो त्यो भनाई सच्याउन यहाँ टुडी खेलमा खुला मञ्चमा उभिएको छु कि अब लाज नपचेका नकचराहरूलाई एक जनालाई आउने मङ्सिर 4 गते मतदान मार्फत विदा गर्नुपर्ने भएको छ। आज बाको मुख हेर्ने दिन। मलाई धेरैले भन्नुहुन्छ अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ, आफ्ना कुराहरू गर न, आफ्ना भिजन ल्याउ न, गर्न के खोजेको त्यो भन न, के हो तिमीहरूको राजनीतिक एजेन्डा, के राजनीति गर्न खोजेको त्यो भन न, राजनीति सिक न भनेर मलाई धेरैले भन्नुहुन्छ। म भन्छु म राजनीति सिक्दिन। मलाई यो राजनीति सिक्नु नै छैन। पानी झमझम परेको बेलामा पिच गरिरहेको छ। सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिन। मलाई त्यो राजनीति सिक्नु छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक मान्छेलाई थाहा छ कि यो देशलाई कंगाल एक ककसले गरेका छन्। थाहा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका 3 बा, केपी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौं, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके।
अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मान सहित बिदा जनताले गर्नुपर्ने हुन्छ उहाँहरूले दिनुभएको योगदानका लागि। हामीले सामान्य कुरा मानेका हौं। मलाई राजनीति जान्नु छैन मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको। हामीलाई तिमीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सोध्न चाहन्छौं कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा, आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो यसो गर्छौं भनेर। अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौं यो गर्छौं यो गर्छौं यो गर्छौं यो गर्छौं। जनतालाई लेखेर गरिएको छ वाचा। विभिन्न उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर वाचा गरेका छन्, बोलेका छन्। ती बोलीहरू त्यही छन्। टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर वाचा गरिएको छ। ल छोडिदिनुहोस् यी वाचाहरू पनि। एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो, होसमा बोल्यो, खाएर बोल्यो, जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस्, त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो। यो देशको संविधानले लेखेरै हामीलाई वाचा गरेको छ कि नागरिकको स्वास्थ्य यस्तो हुनुपर्छ, नागरिकको शिक्षा यस्तो हुनुपर्छ, नागरिकको सुरक्षा यस्तो हुनुपर्छ, महिलाको सुरक्षा यस्तो हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो, पूर्वाधारहरू यसरी बन्नु पर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर वाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको वाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन। हाम्रो पनि विश्वास नगर्नुस्, केही छैन। तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा वाचा गरेको छ। हो, त्यही वाचा पूरा गर्न जान्दछौं भनेर हामी राजनीतिमा आएका हौं। अरू राजनीति नजाने पनि त्यति वाचा पूरा गर्नका लागि हामी राजनीतिमा आएका छौं र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौं। अब यहाँ के राजनीति सिकौं हामीले, जहाँ शहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार बन्छ। हामी त्यति दरिद्र भयौं। आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईहरुबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरूको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानूनका छिद्राहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यतिथिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन। हो अहिले कतिपय मानिसहरूले आफ्नो देशमा, आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो, त्यस्तै थियो। तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा संकेत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमानदार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो, त्यति धेरै महत्त्वको रूपमा नलेला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौं। आज राजनीतिक दलका विभिन्न भातृ संगठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ संगठनहरूलाई बन्द गरिदियौं। त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन। राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौं, कहिले पनि गर्दैनौं। म यो बाचा यहाँहरु समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ संगठनहरू खडा गरेर
विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो तेस्रो चौथो पाँचौं तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन। त्यो पैसा तपाईले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालेका छन्। हामीले त्यसलाई बन्देज गर्यौं। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिइकन आज परिवर्तनको लागि आउनु भएको छ नि। तपाईको बलमा राजनीति गर्दैछौँ हामी, तपाईको आडमा तपाईको भरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौं, न मासु दिन सक्छौं, न चिउरा दिन सक्छौं, न रक्सी दिन सक्छौं, तर हुर्कदै गरेका तपाईका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौं। यति चाहिँ म वाचा गर्न सक्छु। यति भए पुग्छ भने आउनुहोस् हामी सँगसँगै यात्रा गरौं। यो यात्रामा तपाईँ हामीलाई साथ दिनु होला। मलाई त धेरै गाह्रो छ। टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यतिथि र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन। पार्टी भित्र पनि परिवारवादलाई बन्देज गरिएको छ। आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार संचार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन। त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बिसाउला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक शो सञ्चालन गरेर विश्व कीर्तिमान राखेर आफ्नो देशको नाम र भगवान गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ। तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न खाँदैको भात छोडेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईहरू मात्रै हो। किनभने हरेक दलभित्र त्यस दलभित्रका व्यतिथि र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिन। कुनै न कुनै दल र कुनै न कुनै नेताको तारो बनेको छु। आफ्नै क्षेत्र सञ्चार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र? राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ। मैले कसलाई राखेको छु र? हर क्षेत्रको व्यतिथिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको पिच हातैले उक्याएर देखाएको छु। मान्छेहरूले मलाई किन साथ दिन्छन् होला? तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला? म सोचिरहन्छु। एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सल्बलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला? मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कयौं अधर्मीहरू छन्। ती अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला? मलाई बडो दोधार परेको थियो। तर आँट गरेर साहस गरेर तपाईहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आश तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र मलाई आश भरोसा तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन। मात्र तपाईको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट र आफै तोडफोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, व्यतिथि जोगाउनको निमित्त, देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ। दलहरू मिल्नु पर्दछ, गठबन्धन हुनु पर्दछ। तर आम चुनावमा टुक्रा टाक्री परेका 5-5वटा दल, 6-6वटा दल मिलेर एक भएर त्यसरी जनतामा जानु भनेको ठगी हो। यस्तो ठगीलाई नेपाली जनताले अनुमोदन गर्न हुँदैन। एक्लै आउनुपर्छ राजनीतिक दल एक्लै आउनुपर्छ। 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले। उनीहरूको गठबन्धनकै दाबी नै जोड्दाखेरि 233 जना त उहाँहरूको पुग्नु भएछ। जबकि उहाँहरूलाई थाहा छ कति ठाउँमा जम्मा 165 चाहिन्छ भनेर। अब उस्तै पर्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बढाउन समेत सक्नेछन्। हामी होशियार हुनुपर्नेछ।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौँ। विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु। एउटा नेपाली नागरिकले आफ्नो नेसनल आइडी, राष्ट्रिय परिचय पत्र बनाउनको निमित्त रातभर कुन देशमा बस्नुपर्छ? नागरिकलाई एउटा नागरिक परिचय पत्र, नेसनल आइडी, राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नुपर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिन। नेपाली जनतालाई रातभर कुराउने, नेपाली जनताले उपचार पाउने अस्पतालमा बिरामी र बिरामी कुरुवा भैँमा सुत्ने, बाथरूम पिसाब फेर्न गएको मान्छे बन्ता गरेर निस्किन्छ त्यस्तो बनाउने, बाटोघाटो खाल्डा बनाउने, बाटो बन्दैन, बन्यो भने 1 वर्षमा भत्किन्छ त्यस्ता बाटोहरू बनाउने, अनि त्यस्ता बाटो बनाउने मान्छेहरूलाई नेताहरूले संरक्षण गरेर राखिदिने, अदालत तिनैलाई संरक्षण गर्ने ठाउँ बनिदिने, अनि यस्तो राजनीति सिकेर अनि बल्ल हामी राजनीतिमा आउनुपर्ने हुँदैन। यसपटक हुँदैन। यो मङ्सिर 4 गते हामी राजनीति सिक्दै गरौँला। सिक्दै गर्दा पनि यति घिनलाग्दो राजनीति सिक्ने रहर हामीलाई छैन। हामी कुनै बाध्यतामा पनि छैनौँ। यसपटक यो बेथितिको मेन स्विच अफ गर्ने अठोट गरेर हामी मैदानमा आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो मञ्चमा उपस्थित हुनुभएका मानिसहरूलाई तपाईँले कति चिन्नुभयो कति चिन्नु भएको छैन म जान्दिन, तर यो देशले उहाँहरूलाई चिन्नु पर्दछ। उहाँहरूलाई मात्र होइन, उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरूलाई चिन्नु पर्दछ जसलाई चिनिसकेपछि मात्र यो देश परिवर्तन हुन सक्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अभियान चलाएर विभिन्न पेशा र व्यवसायमा उत्कृष्टता हासिल गरेका मानिसहरू यसपटक चुनाव लड्नका लागि आउँदैछन्। हामीले आफूले चिनेका मान्छेहरूलाई मात्रै टिकट दिएर देशमाथि अन्याय अत्याचार गर्ने बारेमा सपनामा पनि सोचेका छैनौँ। यसर्थमा यहाँ उभिएका मानिसहरूलाई तपाईँले र अब आउन सक्ने सम्भावना भएका मानिसहरूलाई तपाईँहरूले चिन्नुपर्ने हुन्छ। तपाईँले चिन्नु भएन भने आफूले चिन्दै आएका, देख्दै आएका, भोग्दै आएका मानिसहरूलाई निरन्तर भोट हाल्नु भयो भने हाम्रो अभियान सफल हुन सक्दैन। यसर्थमा हामी जनताको सेवा नगर्ने मानिसलाई आफ्नो घण्टी चुनाव चिन्ह दिँदैनौँ। घण्टी चुनाव चिन्ह दिइसकेपछि जिताएर पठाउने जिम्मा तपाईँलाई लगाएका छौँ। यदि हामीले घण्टी चुनाव चिन्ह दिएर पठाएका मानिसहरू कथम कदाचित तिनले हामीलाई झुक्क्याएछन् भने तपाईँ नझुक्नु होला। कुनै पनि राजनीतिक दलले आफ्नै उम्मेदवार सक्षम छैन भने भोट नदिनुहोस् भन्दैन। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले यो मञ्चबाट उठेर भन्छु, हामी सकेसम्म सक्षम, इमान्दार, राष्ट्रप्रेमी मानिसलाई घण्टी चुनाव चिन्ह दिएर आउने चुनावमा पठाउँदैछौँ। कथम कदाचित हामी झुकियौँ भने, हामी उसलाई चिन्न जान्न पछि पर्यो भने तपाईँ पछि नपर्नु होला, तपाईँ नझुक्किनु होला। अब तपाईँले झुक्किनु भयो भने 5 वर्षमा यो देशको धेरै बर्बादी हामीले हेर्नुपर्ने हुन्छ। यस अर्थमा उपस्थित सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि आउने चुनावमा घण्टी चुनाव वाहकलाई पनि प्रश्न सोधेर मात्र भोट हाल्नु होला। अन्य दलहरूका हकमा हामीले भन्नै पर्दैन। उपस्थित आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित तपाईँहरू धेरैजना सम्भवतः कुनै न कुनै दलमा विश्वास, सदस्यता या केही आशा लिएर योभन्दा अगाडि बढ्नु भएको हुन सक्दछ। मलाई थाहा छ, स्वाभाविक पनि हो। राजनीतिले गाँजेको समाजमा कुनै न कुनै ढङ्गले राजनीतिमा आबद्ध हुन बाध्य पारिएको छ। एउटा पेशा व्यवसाय गर्ने मान्छेले आफ्नो पेशा व्यवसाय गरेर खान पाउने वातावरण छैन। एउटा राजनीतिक दलको आश्रय लिएन भने उसको उठीवास लाग्छ। एउटा दलको छातामुनि बसेन भने उसको उठीवास लाग्छ। त्यस्तो नहोस् भन्नका लागि हामीले पेशा व्यवसायीहरूलाई हाम्रो दलमा समावेश गरेका छैनौँ। हामीले कुनै भातृ संगठन बनाएका छैनौँ। हामीले पेशा व्यवसाय गर्ने मानिसहरूले आफ्नै पेशा र व्यवसाय गर्न सकुन् भन्ने परिकल्पना गरेका छौँ। यो देशका ठुला ठुला व्यापारी व्यवसायीहरू, संसारले चिनेका देशका एकमात्र अर्बपतिहरू समेत राजनीतिक दलमा पुग्न बाध्य भएका छन्। त्यो तिनको रहर होइन, तिनको बाध्यता हो। एउटा मान्छेलाई अर्बपति भइसक्दाखेरि पनि दलको छाता चाहिने कस्तो संस्कार बनायो हामीले सोच्नुपर्ने बेला आएको छ। बाध्य भएर बच्नका लागि त्यहाँ
आश्रय लिनुपर्ने अवस्था राजनीतिक दलहरूले पुर्याएका छन्। तर हामीले परिकल्पना गरेको देशमा यो देशका व्यापारी व्यवसायहरूलाई कुनै अमुक दलले संरक्षण गर्ने होइन, राष्ट्रको नीतिले संरक्षण गर्ने हो, सरकारको नीतिले सुरक्षा दिने हो। कुनै दलको छातामुनि गएर कुनै व्यापारी व्यवसायी विद्यार्थी कुनै पनि पेशाकर्मी लुक्न नपरोस्, हामी त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा, यो खुला मञ्चमा आएर परिवर्तनको धेरै ठुलो शङ्खनाद गरिएको छ। एउटा यस्तो बेला आएको थियो 62-63 मा कि कुनै पनि पेशा व्यवसायमा लागेको मान्छेले आफ्नो पेशा व्यवसाय नभनेर सरासर मैदानमा उभिएको बेला आएको थियो, किनकि व्यथिति यति मौलाएको थियो, परिवर्तन यति जरुरी थियो। न पत्रकार, न लेखक, न कलाकार, न विद्वान, न बुद्धिजीवी, न कृषक, न मजदुर, सबैजना सडकमा उत्रनु पर्ने अवस्था आएको थियो। तर व्यथितिले यसरी जरो गाडेको छ कि अब बेला त्यही आएको छ। हर क्षेत्र, हर वर्गको मान्छेले यसपटक घण्टी बजाउनु पर्ने व्यवस्था आएको छ, अवस्था आएको छ। अब त्यो अवस्था आइसकेको हुनाले अब हामी सबैलाई आरामले बस्ने सुविधा छैन। म आज एउटा मन खोलेर एउटा कुरा भन्न चाहन्छु। राजनीतिमा आउने नआउने भन्ने बारे विगत लामो समयदेखि विचार विमर्श गर्दै आएको मान्छे हुँ। यद्यपि राजनीतिबाट मात्र हस्तक्षेप हुन्छ र प्रदेश परिवर्तन गर्न सकिन्छ भन्ने आशयका मेरा 10 वर्ष अगाडिका भिडियोहरू यहाँहरूले युट्युबमा अहिले पनि हेर्न सक्नुहुन्छ होला। त्यो हुटहुटी हिजैदेखि लागिआएको थियो। तर यस बीचमा धेरै मानिसहरूसँग मेरो चर्चा, धेरै मानिसहरूसँग मेरो कुराकानी सरसल्लाह नभएको होइन। आज तपाईले मिल्नुस् जसरी पनि मिल्नुस् भन्ने मान्छेहरूसँग मैले एक पटक होइन, 2 पटक होइन, पटक पटक कसैसँग दर्जनौं पटक बैठक गरेको छु। तर बैठकको निष्कर्ष, मिटिङको निष्कर्ष, भेटघाटको निष्कर्ष एउटै निस्किन्छ कि अर्को भेटघाट कहिले गर्ने। अब म त्यस्तो भेटघाटमा विश्वास राख्दिनँ। यो दल मेरा लागि, मेरो परिवारका लागि, मेरा साथीका लागि, मेरा सदस्यका लागि होइन, तमाम ती परिवर्तन चाहने नेपालीहरूको लागि हो। जो कोहीका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला रहेको छ, खुल्ला भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले कसैलाई पनि टिकट खल्तीबाट दिँदैन। सक्षम मान्छेले प्राइमेरी चुनाव जितेर उम्मेदवार हुन पाउने व्यवस्था छ। आज सदस्यता लिएको साधारण सदस्यले भोलि पार्टीमा मसँग सभापतिमा चुनाव लडेर मलाई हराओस्, म त्यस्तो मान्छेको खोजीमा रहेको छु। आफ्नो कार्यकाललाई 2 कार्यकाल भन्दा लम्ब्याउन नपर्ने व्यवस्था हामीले संविधान, हाम्रो विधानमा बनाएका छौं। हामी कसरी फरक छौं, एउटै हौ तिमीहरू भन्नेहरूलाई हाम्रो प्रश्न यही छ। हामी एउटै होइनौं। आजको युग डिजिटल युग हो। अहिले हामी पार्टी निर्माणको चरणमा छौं र तपाईहरु यति धेरै मानिसहरूलाई एक ठाउँमा हामीले भेला गर्नु परेको हो। अन्यथा हामी अब फिजिकल होइन, डिजिटल भेटघाटमा विश्वास गर्नुपर्दछ भनेर हामीले डिजिटल डेमोक्रेसीको अभ्यास ल्याएका छौं। विभिन्न मुद्दाहरूमा आम सर्वसाधारणको भनाइ राख्नको निमित्त र केन्द्रीय समितिको निर्णयलाई साधारण सदस्यको बहुमतले उल्ट्याउन सक्ने गरी पार्टी भित्र नै हामीले आन्तरिक लोकतन्त्रको विकास गरेका छौं। परिवारवादलाई निषेध गरेका छौं। एउटै परिवारको 2 वा त्योभन्दा बढी सदस्य पार्टीको एउटै समितिमा बस्न नसक्ने बनाएका छौं। श्रीलङ्काले जनाउ घण्टी दिएपछि हामीले पनि हाम्रो पार्टीभित्र घण्टी बजाउनु पर्छ भनेर यस्ता प्रावधान हामीले राखेका छौं। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुरा भन्नका लागि, बोल्नका लागि यहाँ आएका पनि होइनौँ। र म त विशेष गरेर टेलिभिजनमा यो मान्छेले यहाँ यसरी खायो भनेर प्रमाण सहित, भिडियो सहित, अडियो सहित देखाउँदै आएको मान्छे, मलाई अमूर्त गफ भएका भाषणहरूमा असाध्यै डर लाग्छ। त्यस्ता भाषण कलामा म निपुण छैन र त्यो भाषण कलामा निपुण हुने चाहना पनि छैन। तर कुरा यति हो कि सीमित स्रोत साधनका रूपमा, एउटा संसार कर्मीका रूपमा कयौं व्यथितिको विरुद्ध तपाईँ विरुद्ध लड्दै आएको हुँ। तपाईलाई अन्याय पर्दा, तपाईलाई अप्ठ्यारो पर्दा, तपाईलाई गाह्रो हुँदा, तपाईले आफ्नो जाने ठाउँ नै पाइन भन्दै मेरो रवि भाइ छ, मेरो रवि दाइ छ, मेरो रवि छोरो छ, मेरो रवि भतिज छ भनेर जसरी तपाईँ टेलिभिजनमा आउनु भएको थियो, अब आउने मङ्सिर 4 मा तपाईले हाम्रो टिमलाई नै विजयी गराउनु भयो भने तपाईको जाने ठाउँ हुनेछ। तपाईं जाने ठाउँ हुनेछ मात्र होइन, त्यस्ता ठाउँहरूको आवश्यकता नपर्ने गरी 24 घण्टा नागरिकको सेवा गर्ने त्यस्ता केन्द्रहरू स्थापना गरेर हामी तपाईको आँसु पुस्न तपाईको ठाउँमा हुनेछौँ। यो मैले यहाँ उभिएर गरेको वाचा हो, भाषण होइन। यसको एक एक शब्दको हिसाब मसँग तपाईहरूले जहिले पनि माग्न सक्नुहुनेछ। म त्यो वाचा गर्नको लागि आएको छु। आज
टेलिभिजनबाट निस्किँदै गर्दा आम मान्छेहरू कयौंको समस्या हामी देखिरहेका छौं। उहाँहरूलाई धेरै दुःख परिरहेको छ। कतिपय साथीहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ, कतिपय साथीहरूले जान पाइएन, हाम्रो आवाज अलि बुलन्द भएन भन्नुभएको छ। याद राख्नु होला, यदि यो यात्रामा सफलता मिलेन भने ती तमाम दुःख पाएका मानिसहरूको जाने ठाउँ बन्ने छैन। ती सम्पूर्ण दुःख र अन्यायमा परेका आम दाजुभाइ दिदीबहिनीहरूको एउटा यस्तो थलो त्यो सरकार बनोस् भनेर सुरुवाती दिनदेखि नै सिंहदरबारको त्यो गेटलाई आम सर्वसाधारणको लागि खोल्ने प्रतिबद्धता हामीले गरेका छौं। आफ्ना लागि चाहिएको केही पनि थिएन। बस जब म तपाईको न्यायको लागि आवाज उठाउन थाले तब हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्थ्यो र न्यायको लागि आवाज उठाउनुहुन्थ्यो। मलाई न्याय भएन भनेर आउनुहुन्थ्यो। आमा बुवाहरू रोएको दृश्य मैले अत्यन्त धेरै देख्न गएँ। विभिन्न ठाउँमा पुगेर आवाज सुन्दा धेरै मान्छेहरू विभेदमा परेको देख्न गएँ। आज त म चुनावी सभामा छु, आज त मलाई भोट चाहिएको थियो होला, तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए तपाईले भोट दिएर पठाएका मान्छेहरू घरभित्र मास्क लाएर तास खेलेर बसिरहेका थिए। यो यसरी काम गरेका थिए। हामीले त्यसको परवाह नगरी जनता बचाउन मतको निमित्त लाग्यौं। तर यहाँ केही गर्छु भन्नेले केही पनि नगर्नेहरूलाई जवाफ दिएर बस्नुपर्ने रहेछ। केही पनि नगर्नेहरूलाई सधैँ जवाफ दिँदा दिँदा हैरान भएर अब म जवाफ होइन समाधान खोज्नको निमित्त यो बाटोमा हिँडेको छु र समाधान खोजेरै छाड्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सधैँ चक्रव्यूहमा पर्ने गरेको छु। मलाई संसार कर्ममा रहँदा पनि सधैँ घेराबन्दीमा पारिन्थ्यो, म घेरिएको हुन्थेँ। तर मैले जसो तसो तपाईको मायाले, तपाईको सद्भावले, तपाईको साथले, तपाईको आशीर्वादले ती घेराहरू तोड्न सफल भएको थिएँ। अहिले म फेरि एउटा चक्रव्यूहमा छु। यस्तो चक्रव्यूहमा छु कि मलाई यो चक्रव्यूहबाट तपाईहरूले यो चक्रव्यूहबाट निकाल्नको निमित्त मङ्सिर 4 मा घण्टी चिन्हमा मतदान गर्न मात्र तपाईले निकाल्न सक्नुहुनेछ। किनकि यो चक्रव्यूह मलाई अभिमन्युको नियतिबाट जोगाउन सक्ने तपाई चितवनवासी मात्र हुनुहुन्छ। म यो चक्रव्यूहमा अब परिसकेको छु। यो चक्रव्यूहमा म परिसकेको छु। व्यतिथिका विरुद्ध बोल्ने काम मैले हिजोदेखि गर्दै आएँ। सबका कानमा घण्टी त मैले हिजै बजाएको हुँ। अब चुनाव चिन्ह त घण्टी हो, तर बज्नेवाला चाहिँ ब्यान्ड छ। सबैको ब्यान्ड बज्नेवाला छ, यो म यहाँ भन्न सक्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ। मलाई पटक पटक प्रश्नहरूको घेराभित्रमा राखिन्छ। मलाई पटक पटक शङ्काका तीरहरू रोपिन्छ। मैले नेपाली नागरिकको सेवा गर्नको निमित्त आफ्नो जीवन समर्पण गरेको मान्छे हुँ। यो देशका युवाहरू आज कतिखेर विदेश जाने होला भनेर विदेशी दूतावासहरूमा लाइन लागेर बसेका छन्। नगन्य मान्छेहरू होलान् जो सुविधा सम्पन्न विदेशको जिन्दगी छोडेर आफ्नो देशमा फर्किएर आएका छन्। त्यसमध्ये म पर्दछु जस्तो लाग्छ। सायद मैले बिराएछु होला। आँखाबाट आँसु झारिरहेका बामाहरूको आँसु पुछेर मैले बिराएछु होला। विभेदमा परेकी चेलीका लागि न्यायको लागि आवाज उठाउँदा बिराएछु कि दुर्गम अस्पताल बनाउँदा बिराएँ कि मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारेँ। मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ। अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु। मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्ने छन्। अब मसँग केही पनि बाँकी छैन। हो, अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन। म विवादसँग डराउने मान्छे होइन। मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु, कसैसँग परवाह नगरिकन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामीले तपाईको लागि, तपाईको भविष्यका लागि काम गर्न खोजेका हौँ। त्यसका लागि यो अभियान चालेका हौँ। कहिले पनि मानिसहरूले दुःख पाएको कुरा, नेपालको राजनीतिले आम मान्छेलाई छोएन भनेर हामीले भनेको कुरा कसैले पत्याएन। र आज मलाई गर्व छ, आज मलाई गर्व छ यहाँ उपस्थित भएको एउटा भिडलाई हामीले
एक सुका पैसा दिएका छैनौं, एक थोपो पेट्रोल दिएका छैनौं, एक छाक खाना खुवाएका छैनौं। स्वस्फूर्त रूपमा आफ्नै पैसाले आफै आएको यो हुल यो सामान्य हुल होइन। यो भीड केवल मान्छेहरूको भीड होइन। नेपालमा परिवर्तन आवश्यक छ भन्नका लागि आफै जुरमुराएर उठेको यो भीड हो, यो घण्टी हो, यो आवाज हो कि अब यो देश परिवर्तन भएरै छोड्नेछ। यो त्यस्तो आवाज हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले केही पनि मागेको छैन। व्यक्तिगत जीवनमा मैले पाएको चिज यो देशमा प्रधानमन्त्री राष्ट्रपति हुँदाखेरि पनि मैले छोडेर त्यागेर लत्याएर आए जति पाउन सक्दिनँ त्यति चिज छोडेर म निस्किएको मान्छे हुँ। मैले कसम खाएको छु मेरो राजनीतिक जीवनभरि म नेपालमा बनेका लुगा मात्रै लगाउँछु। यसको अर्थ यही देशमा कल कारखाना खोल्न सकिन्छ, स्वावलम्बी आत्मनिर्भर बन्न सकिन्छ भन्ने हो। मैले अर्को पनि कसम खाएको छु, नेता भनेको सेवक हो, नेता भनेको मालिक होइन। आज यही सरकारी अस्पतालमा तपाईँ उपचार गर्न जाँदाखेरि तपाईँले कुन हालत भोग्नुपर्छ। मैले चाहने हो भने मेरो मेहनत र दुःखले आफ्नै पसिना बगाएर कसैको एउटा ल्वाङ पनि नखाइकन आफ्नो जीवन सुन्दर बनाउन सक्ने क्षमता राखेँ मैले आफ्नै मेहनतले। मैले चाहेको खण्डमा म यो देशका कुनै पनि अस्पतालमा आफ्नो व्यक्तिगत उपचार एसी रुमभित्र गर्न सक्छु होला, तर मलाई त्यो चाहिँदैन। तपाईँको उपचार जहाँ हुन्छ मेरो उपचार त्यही हुन्छ। म सरकारी बाहेक अर्को अस्पतालमा जान्न, म सरकारी बाहेक कुनै अस्पतालमा जान्न। जनतालाई मारेर बचाउने नेताको युग सकियो। तपाईँ बाँच्नुहुन्न भने मैले पनि बाँच्नु हुँदैन। सबैजनाले बाँच्न पाउनुपर्छ, सबैका लागि स्वास्थ्य र सबैका लागि शिक्षा हुनुपर्छ। म यसका लागि आएको छु। मैले बुझेको छु चुनावी चलखेल, मलाई थाहा छ यो चलखेलको गल्लीको कुना कुना थाहा पाएको मान्छे हुँ, छेउ कुना नापेको मान्छे हुँ। मान्छे कसरी उम्मेदवार हुन्छन्, कसरी चुनाव जित्छन् मलाई एक थाहा छ, तर म त्यो पोल खोल्नका लागि आज आएको होइन। म यसपटक नेपाली जनताको निधारमा लागेको त्यो कलङ्कलाई मेट्नका लागि आएको हुँ र विशेष गरेर चितवनको निधारमा लागेको एउटा दागलाई मेट्नका लागि आएको हुँ। अब चितवनले एउटा यस्तो निर्वाचनमा सहभागी हुनेछ कि यहाँ कसैले धाँधली गर्छु भनेर सपनामा पनि नदेखोस्। चितवनले अब प्रमाणित गरिदिनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई साक्षी राखेर म ती तमाम देशभरिका उम्मेदवारहरूलाई भन्न चाहन्छु यो चुनावमा कति पैसा खर्च गर्ने विचार छ ल्याउनुहोस्, मलाई बुझाउनुहोस्। म चेपाङ बस्तीलाई बनाएर देखाइदिन्छु, चेपाङ बालबालिका लागि विद्यालय बनाएर देखाइदिन्छु। कति पैसा खर्च गर्न मन छ। यो चुनावमा कति केजी मासु खुवाउन मन छ त्यो सबै कुराको जानकारी मलाई दिलाउनुहोस्। यहाँ पशुपालनको सम्भावना खोजेर कृषकहरूलाई आत्मनिर्भर बनाउने त्यति नै पैसाले म एउटा प्लान तपाईँलाई हातमा थमाइदिन सक्छु। त्यो सबै बन्द गर्नुहोस्। आज भड्काउनको निमित्त जनमतलाई जित्न नसकेपछि षड्यन्त्रहरू आउन थालिसकेका छन्। अहिले गरिब बस्तीहरूमा गएर भन्न थालिएको छ यो रवि लामिछानेलाई नजिताउनु होला, यसलाई जिताउनु भयो भने त यसले गरिब बस्तीमा डोजर लाउँछ भत्काउँछ भनेर तपाईँलाई भ्रम छरिएको छ। खबरदार, तपाईँको बस्तीमा डोजर छिर्नुभन्दा पहिला, तपाईँको बस्ती कसैले भत्काउनुभन्दा पहिला, तपाईँको बस्ती मासिनुभन्दा पहिला मेरो छाती कुल्चेर कसैले जानेछ। मेरो छाती नकुल्ची कोही जान पाउने छैन। खबरदार, म व्यवस्थापन गर्न जानेको मान्छे हुँ, विस्थापन गर्न आएको मान्छे होइन। म तपाईँलाई विस्थापित गर्न होइन, व्यवस्थित गर्नको लागि तपाईँसँग नीति बनाउनका लागि आएको हुँ। र आजको भोलि तपाईँलाई दिने मसँग केही पनि छैन। आजको भोलि दिनेहरूले तपाईँलाई 1 छाक खुवाए, 2 छाक खुवाए, 3 छाक खुवाए, 7 छाक खुवाए, 1 महिना खुवाए, तर आज त्यही परिवारलाई 1 छाक खुवाउन तपाईँको छोरो अरबमा पसिना बगाइरहेको छ। त्यही 1 छाक खानको लागि आज पछाइरहेको छ। त्यस्तो देशको परिकल्पना हामीले गरेका होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। म यो ठाउँमा एउटा बिउ रोप्न आएको हुँ। मैले रोपेको बिउले आज वृद्ध उमेरमा पुग्नुभएका बाआमाले फल देख्न पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, तर चिन्ता नगर्नुहोस् बा, तपाईँका नाति नातिनाको जिम्मा लिएको छु। आरामले तपाईँ जान सक्नुहुनेछ, कुनै चिन्ता लिनु पर्दैन, अलिकति पनि पिर लिनु पर्दैन। तपाईको छोरो सपुत बन्न सक्छ सक्दैन थाहा छैन, कपुत कहिल्यै बन्दैन। ढुक्क भएर बस्नुहोस्, आराधना गर्नुहोस्, पूजा गर्नुहोस्, मन्दिर जानुहोस्, मस्जिद जानुहोस्, चर्च जानुहोस्, ढुक्क भएर बस्नुहोस्। तपाईँको छोरोले तपाईँको हुर्कदै गरेको पुस्ताको जिम्मा लिएको छ, कागज गरेर राख्नुहोस्। औँलाको छाप लगाउन भोलि बिहानै आइपुग्छु।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म न विवादसँग डराउँछु न कसैसँग डराउँछु। हिजो पनि लास गाए पारिदिन्छु भन्ने मान्छेहरू मसँग नआएका होइनन्। हिजोका दिनमा पनि मलाई यही सडाउने षड्यन्त्र नभएको होइन, तर म शिरमा कफन बाँधेर यो यात्रामा निस्किएको छु। अब त म आफै पनि आफैलाई मद्दत गर्न सक्दिनँ। म यो बाटोमा यसरी होमिएको छु कि अब म फिर्ता आउन सक्दिनँ। त्यसैले जसलाई फिर्ता जान मन छ फिर्ता हुनुहोस्। यो यात्रा अगाडि बढिसकेको छ। आज यदि हामी संसदमा गएनौँ भने धेरै मान्छेलाई लागेको छ होला यसलाई रोक्न सकियो भने त हाम्रा भ्रष्टाचारका फाइल लुकेको लुकै हुन्छन् भनेर यसलाई रोकियो भने त हाम्रा सबै एजेन्टहरूलाई मजाले पाल्न र पोस्न सकिन्छ भन्ने लागेको होला। यसलाई रोक्न सकियो भने त हाम्रो व्यथितिको श्रृङ्खला निरन्तर चल्छ भन्ने लागेको छ होला। अब हामी रोकिने होइन, अब तपाईहरूलाई रोक्ने हो। त्यो पनि ठाउँको ठाउँ रोक्ने हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मनमा दुविधा छ मलाई थाहा छ। म स्पष्ट भन्न चाहन्छु, एक भोट घन्टीलाई दिए पनि अर्को भोट अन्तै कतैलाई दिने तपाईँले सोच बनाउनु भएको मैले सुनेको छु। यस पटक तपाईँले त्यसो गर्नुभयो भने तपाईँले फेरि पनि बिउ राख्नुहुनेछ। त्यो बिउलाई हामीले अहिले राख्यौँ भने त्यही मलजल हुनेछ र अगाडि फेरि हामीले हाम्रा छोराछोरीहरूलाई विदेश पठाउनु पर्ने हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँमा यो देशमा एउटा स्किम आएको छ। मैले बारम्बार भनेको छु कि यो देशका युवाहरूलाई सित्तैमा फ्री भिजा र फ्री टिकटमा विदेश पठाउने स्किम आएको छ अरे भन्ने मैले सुनेको छु। ल लिनुहोस्, मेरो पनि एउटा स्किम आज। मेरो स्किम सुन्नु होला। हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा टिकट टास्नेछौँ। 100 दिनभित्र हामीलाई सरकार बनाउने बहुमत दिनुहोस्। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टास्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ। बिस्तारै यो 100 बढ्दै गएर 1000 हुनेछ, 10,000 हुनेछ, लाख हुनेछ, 10 लाख, 20 लाख, 30 लाख हुनेछ र यही देशमा युवाहरूले रोजगारी पाउनेछन्। हामी त्यसका लागि काम गर्न सक्छौँ, हामी सक्षम छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव प्रचारका सिलसिलामा हामी कैयौँ ठाउँमा पुग्न पाएनौँ, कैयौँको घरमा हामी पुग्न पाएनौँ। जुन घरमा हामी पुग्न पाएका छैनौँ नि ती मात्र होइन, बाँकी सबै घरको जिम्मा हाम्रो हो। हाम्रो नीति तपाईँको घरमा पुग्नेछ, तपाईँको ठाउँमा पुग्नेछ। अब मेरो लागि कसले बोलिदिन्छ भनेर चिन्ता नगर्नुहोला। तपाईँका लागि बोल्नका लागि हामी आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाएर आएको छ। अब तपाईँले निर्वाचित गर्नुहुने जनप्रतिनिधि चुनावका बेलामा तपाईँलाई हात जोड्न मात्र आउने होइन, चुनाव पछाडि तपाईँको समस्या समाधान गर्न आउनेछ। यो बाचा म यहाँहरू समक्ष अहिले गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। यो हामी सबैलाई थाहा छ, बच्चालाई थाहा छ। तर आज राजनीतिक दलहरू एकअर्कासँग मिलेका छन्। यो देशमा भ्रष्टाचारको यति ठुलो खाल्डो कसले खन्यो हामी सबैलाई थाहा छ। तर कोही पनि दण्डित हुन नपर्ने यो कस्तो चलन हो, यो कस्तो व्यवस्था हो कि कोही पनि भ्रष्टाचार गरेपछि दण्डित हुन नपर्ने, भ्रष्टाचार गरिसकेपछि दण्ड पाउनुपर्छ, सजाय पाउनुपर्छ। आज हामी जुन अवस्थामा आयौँ त्यो अवस्थामा ल्याउनेहरूले सजाय भोग्नुपर्छ, दण्ड पाउनुपर्छ, यो हाम्रो भनाइ हो। र यदि तपाईँहरूले भोट मार्फत दण्ड दिनु भएन, सजाय दिनु भएन भने, पुरस्कार दिनुभयो भने फेरि त्यही हुनेछ जुन वर्षौँसम्म भएको छ। म एउटा मात्र उदाहरण दिन्छु। यहाँ उपस्थित भिडमा धेरैजना विभिन्न राजनीतिक दलसँग सम्बद्ध पनि हुनुहुन्छ। तपाईँको आफ्नै राजनीतिक दल पनि छ। त्यो दललाई छोड्न तपाईँलाई मन भएको छैन। कसरी छोडौँ, वर्षौँदेखि आफूले समाएको दल भन्ने तपाईँलाई लागेको होला। हामीले तपाईँहरूलाई भनेका छौँ, जसरी तपाईँले आफ्नो बच्चाले बदमासी गर्दाखेरि त्यो बच्चालाई सजाय दिनुहुन्छ। किन सजाय दिनुहुन्छ भने तपाईँलाई उसको माया लाग्छ, उसको भविष्यको माया लाग्छ। तपाईँ उसलाई असल मान्छे भएको हेर्न चाहनुहुन्छ र माया लाग्छ र उसलाई सजाय दिनुहुन्छ। आफ्नो बच्चालाई सजाय दिँदा सबको मन दुख्छ, तर पनि तपाईँ सजाय दिनुहुन्छ किनकि भोलिका दिनमा त्यो बच्चा असल मान्छे बनोस् भनेर हो। तपाईँको राजनीतिक दललाई पनि यसपटक सजाय दिएर प्रतिपक्षमा राखिदिनुहोस्, तपाईँको राजनीतिक दल अब्बल भएर निस्किनेछ। म बाचा गर्न चाहन्छु। मलाई
मलाई ती तमाम राजनीतिक दल र सम्पूर्ण नेताजीहरूप्रति श्रद्धा छ र विभिन्न दलमा रहेर पनि यसपटक त परिवर्तन गर्ने नै हो, यसपटक त घन्टी बजाउने नै हो भन्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले यो देशमा परिवर्तन आउँदैछ, यो परिवर्तनको सम्भाग तपाईँ हुनुहुन्छ। र अब देशका सबै उम्मेदवारका घर दैलोमा म पुग्न सकिनँ, म सबै ठाउँमा भ्याउन सकिनँ, तर जुन जुन उम्मेदवारको घरमा दैलोमा या सभामा म पुग्न सकिनँ ती उम्मेदवारहरूलाई आमा बुवाहरूले भनिरहनु भएको छ अरे बाबु एकपटक रविलाई बोलाएर ल्याऊ अनि भोट दिन्छु भन्नुभएको रहेछ। म उहाँहरूलाई भन्न चाहन्छु, बाआमा दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, म आएँ तपाईँको घरमा, म आएँ तपाईँको घरमा, म फिजिकल्ली नआए पनि डिजिटल्ली आएको छु, यही सन्देश लिएर आएको छु। म तपाईँको घरमै छु। घन्टीबाग हाम्रा उम्मेदवारलाई भोट हाल्नु भनेको तपाईँले मलाई भोट हाल्नु हो। मैले यहाँलाई काम लाग्ने गरी यसको नेतृत्व गर्नेछु। भोलि हाम्रो सरकार बन्नेछ र हामीले गरेका बाचाहरू अवश्य पुरा गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावको यो माहौलमा अब धेरै चलखेलहरू हुन सक्नेछन्, धेरै अफवाहहरू फैलाउन सक्नेछन्। मेरा विरुद्ध त यति समाचारहरू सुन्नुहुनेछ कि तपाईँलाई सुनेर साध्य छैन, हेरेर साध्य छैन। सुनियोजित र कपोलकल्पित कुराहरू मिसाएर र मानिसलाई भ्रममा राख्न खोजेर अनेकौं कोसिसहरू मेरा लागि हिजो पनि भएका थिए, आज पनि भएको थियो। तर म चितवनमा छु, म सुरक्षित छु, म चितवनमा छु, त्यसकारण म सुरक्षित छु। चुनाव प्रचारमा गएको हाम्रो सवारी साधन तोडफोड गरियो, त्यसपछि सबैले भने सजाय दिनुपर्छ। हामीले ती तोडफोड गर्ने मान्छेलाई बोलायौँ र हामीले भन्यौँ माफी दियौँ, तिमीलाई माफी दियौँ। हामीले माफी दिएका छौँ, कुनै सजाय दिएका छैनौँ। हामी एउटा सुसंस्कृत राजनीतिको अभ्यासका लागि यो मैदानमा निस्किएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसैले अब मङ्सिर 4 एउटा यस्तो दिन हो, यस्तो समय हो, मङ्सिर 4 पछाडि तपाईँको घर दैलोमा तपाईँका लागि भनेर आउने मान्छेहरू हुने छैनन्। मङ्सिर 4 मा एकपटक तपाईँले भोट हालिदिइसकेपछि अर्को 5 वर्ष यदि तपाईँले पुरानै अनुहार र पुरानै मान्छेहरूलाई संसदमा पठाउनु भयो भने फेरि त्यही हुनेछ जुन अहिले निरन्तर भइरहेको छ। म फेरि पनि भन्छु, मसँग आज तपाईँलाई दिने केही पनि छैन। म चितवनमा आजको भोलि तपाईँलाई हुने दिने चिज लिएर आएको मान्छे होइन। म चितवनमा एउटा बिउ रोप्न आएको मान्छे हुँ। संसारका कयौं विकसित देशहरू कतिखेर विकसित भए भने तिनले एउटा सच्चा इमानदार देशभक्त भिजनरी लिडर पाए। मैले तिनका किताबहरू पढेको छु। अब जसले वर्षौंदेखि भोट हाल्नुभयो, मलाई माफ गर्नु होला, अलिकति निर्मम हुन सक्छ मेरो कुरा, हजुरबुवा हजुरआमा बुवा आमाहरू। आज तपाईँका छोरा नाति तपाईँलाई सोधिरहेका छन् या मनबाट आवाज निकालिरहेका छन्, यो कस्तो भोट दिनुभयो तपाईँहरूले बुवा हजुरबुवा हजुरआमा, कि हाम्रो पुस्ता यो देशै छोडेर भाग्नुपर्ने अवस्थामा आयो भनेर तपाईँसँग गुनासो गरिरहेका छन्। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, विशेष गरेर यो हुलमा पहिलो पटक भोट हाल्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ। प्रिय भाइ बहिनीहरू, मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पहिलो पटक तिम्रो यो दाइलाई घन्टी चुनाव चिन्हमा भोट हाल्दैछौ, पहिलो पटक। हे मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पनि उहाँहरू जस्तै बुढाबुढी हुनेछौ, कुप्रो पर्नेछौ, दाँत झर्नेछ, अहिले भएका गालाहरू चाउरी पर्नेछन्, मुजा पर्नेछन् निधारहरू। अनि त्यतिखेर तिम्रा छोरा नातिले चाहिँ तिमीलाई सोध्नेछन्, हजुरबा हजुरआमा हाम्रो देश कहिलेबाट यति राम्रो भएको? त्यतिखेर तिमीहरूले भन्नेछौ कि एक दिन चितवनले रवि लामिछानेलाई न्याय दियो, रवि लामिछाने चुनाव लड्न चितवन आयो, चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायौं, उसका उम्मेदवार सबैलाई जिताएर पठायौं, घन्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्नेछौ। यो बाचा मैले त्यहाँ आएर भनेको छु जहाँबाट म नयाँ जीवन पाएर निस्किएको छु। मैले झुटो बोलेको होइन हो। मलाई पुग्यो, संसारका सफल भन्दा सफल मान्छेहरूको कथा पढ्न मलाई पुग्यो। अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्नेछन्। देखे संसारमा ठुला ठुला परिवर्तन गर्नेहरूको शिलालेख, देखे धेरैका मूर्तिहरू। अब शिलालेख हाम्रो पनि लेखिन्छ, अब इतिहास हाम्रो पनि लेखिन्छ। यस्तो इतिहास लेखिन्छ
कि हुर्कदै गरेको पुस्ताले तपाईँलाई धन्यवाद दिनेछ। बुवा, कमसे कम मर्ने बेलामा एउटा राम्रो पार्टी र राम्रा मान्छेहरूलाई जिताएर पठाउनु भयो। तपाईँहरूलाई धेरै धन्यवाद भनेर तपाईँलाई चढाउने पिण्डमा उहाँहरूको मुस्कान पनि मिसिनेछ, तपाईँको पिण्डमा मुस्कान पनि मिसिनेछ। यति भन्न चाहन्छु। मैले आफ्ना प्रतिबद्धताहरू लिखित रूपमा सार्वजनिक गरेको छु। सबैले भन्ने कुरा नै हो, हामीले भन्ने कुरा। यो देशमा बाचा गर्नका लागि, कसम खानका लागि, एजेन्डा बनाउनका लागि केही बाँकी राखेका छैनन्। सबै एजेन्डाहरू बनाइसकेका छन्, तर हामी आधारभूत कुराहरूका लागि रोएर बसिरहेका छौँ। हामी त्यस्तो समृद्ध चितवनको परिकल्पना गरिरहेका छौँ जहाँबाट हामी समृद्धिको सपना देख्नेछौँ। हामीले गर्न नसक्ने केही पनि होइन। म 14 वर्ष संसारको विकसित देशमा बसेँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, महत्त्वपूर्ण कुरा भन्छु एउटा, म 14 वर्ष विदेश बसेँ, संसारको विकसित देशमा बसेँ। कयौँ मेरा साथीहरू म कस्तो जीवन बाँचिरहेको थिएँ त्यसका साक्षी हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ। मैले त्यहाँ एउटा उज्यालो देखेँ। यस्तो उज्यालो, शिक्षाको अवसर सबैलाई छ। कति उज्यालो! कोही पनि खल्तीमा पैसा नभएका कारणले मर्नु पर्दैन। पहिला बिरामीको उपचार हुन्छ, पैसा हुनेले तिर्छ, नहुने लुरु घर जान्छ, सरकारले तिर्छ। त्यस्तो उज्यालो देखेको थिएँ। तल्लो जातको भनेर कसैले कसैलाई कुटपिट गर्दैन, विभेद गर्दैन, त्यस्तो उज्यालो देखेर आएँ। महिला भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। जनजाति भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। बाटाघाटाहरू बनाउनेहरूले कमिसन खाएर होइन, बरु उस्तै परे आफ्नै गल्तीबाट पैसा हालेर पनि देशलाई माया गरेर राम्रो बाटो बनाउँछ, त्यस्तो उज्यालो देखेर आएँ। म त्यस्तो उज्यालो देखेर आएको हुँ। शिक्षा, स्वास्थ्य र विभेद रहित समाजको त्यो उज्यालो देखेर आएको मान्छे हामीले आज यहाँ अँध्यारोमा बानी पार्यौँ। यो बाटो नजिकैको, यो बाटो नवलपुर जाने यो बाटोमा हामी चाहेको भए हामी अझै पनि हात मुख छोपेर हिँड्न सक्छौँ। अझै पनि यो जीवन बाँचुन्जेल अनुहार ढाकेर मास्क लगाएर हिँड्न सक्छौँ। यी ठाउँहरू यस्तै बनाएर हामी चुपचाप बस्न सक्छौँ। विद्यार्थीहरूको भविष्य जेसुकै होस् भनेर भन्न सक्छौँ। एयरपोर्टमा हामी आकाशमा पठाएर बाकसमा मान्छे गनेर अझै पनि बस्न सक्छौँ। हामीलाई केही आपत्ति छैन, अझै वर्ष बिताउन सक्छौँ। तर म राजनीतिमा किन आएँ भने मैले त्यहाँ देखेको त्यो उज्यालोमा मैले केही हेर्न, सिक्न, पढ्न, जान्ने अवसर पाएँ। बस म एकपटक तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु। एउटा सानो उज्यालो, त्यो उज्यालो, त्यो शिक्षाको उज्यालो, त्यो रोजगारीको समान अवसरको उज्यालो, त्यो विभेद रहित समाजको उज्यालो, महिलाहरूको सम्मान हुने उज्यालो, जनताको स्वास्थ्यमा पहुँच भएको उज्यालो, बाटाघाटा कुल करेसाहरू भने जस्तै गुणस्तरमा बन्ने उज्यालो, यस्ता उज्यालोहरू एकपटक म तपाईँलाई देखाउन चाहन्छु र म बाचा गर्छु। एकपटक उज्यालो देखेपछि मान्छे कहिल्यै अँध्यारोमा फर्कँदैन। म बस एकपटक म तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु, मात्र एकपटक। किनकि एकपटक उज्यालो देखिसकेपछि तपाईँ फर्केर कहिल्यै अँध्यारोमा जानुहुन्न। हातले मुख थुनेर हिँड्नुपर्ने दिनलाई एकचोटि अन्त्य गरियो भने यो बाटोलाई यस्तो बनाउनेहरू चाहिँ मुख छोपेर हिँड्नेछन्। म बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यो उज्यालो कत्रो हुन्छ मलाई थाहा छैन। म त मैदानमा उत्रिएको छु। म त 131 मेनबत्ती लिएर निस्किएको छु। 131 मेनबत्ती बल्यो भने अनि समानुपातिक सहित 240वटा मेनबत्ती बल्यो भने यो सानो अँध्यारो कोठा कति उज्यालो हुन्छ होला, आफै विचार गर्नु होला। म 240वटा मेनबत्ती बोकेर यसपटक संसद छिर्दैछु। त्यो 240 मेनबत्तीमा कतिवटा मेनबत्ती जान्छन् थाहा छैन, तर एउटै मात्र गएछ भने त्यो अँध्यारो कोठाको उज्यालो ल्याउन, त्यो अँध्यारो चिर्न काफी हुन्छ। एउटै मात्र गएछ भने पनि त्यो उज्यालो बनाउनका लागि त्यो अन्ध मुष्टि कोठामा एउटा मेनबत्ती मात्र बलेछ भने पनि त्यो उज्यालो हुन्छ। यदि एउटै पनि बत्ती बलेनछ भने पनि म चिन्ता गर्दिनँ। किनभने हिजोका दिनमा मैले तपाईँको भोट लिएर गएको थिइनँ, तर तपाईँलाई चोट लाग्दा म तपाईँको छेउमा उभिएको थिएँ, तपाईँको घरमा आएको थिएँ, तपाईँको पीडा सुनेको थिएँ। काम गर्ने मान्छेका लागि आज जो हाम्रो विरोध गरिरहेका छन्, जो छद्म भेषमा लुकेर कोठाभित्र बसेर विभिन्न फिजिकल र डिजिटल एट्याक गरिरहेका छन्, तिनीहरूलाई म यति मात्र भन्न चाहन्छु, यदि केही नखुवाइकन, गाडी भाडाको व्यवस्था नगरिकन, पेट्रोलको व्यवस्था नगरिकन यसरी जनसागर उर्ल्याउने हो भने हिजोको दिनमा 6 वर्ष मैले नागरिकको सेवा गरेको काम आफै गरेर देखाऊ, तिम्रो लागि जनता आफै आउनेछन्।
त्यति गरेर देखाऊ। विभेदमा परेकी चेलीको आँगनमा पुग, भोकले छटपटाएको मान्छेको घरमा पुग, अन्यायमा परेकाहरूको आवाज बनेर पुग, कसैले आँखा लगाएका चेलीबेटीहरूलाई आँखा लगाउनेको आँखा निकाल्नका लागि पुग, नागरिकको दुःखमा पुग, अस्पतालमा बन्दी भएको बिरामीलाई त्यहाँबाट निकाल्नका लागि पुग, बाटो कसैले कमजोर बनाएको छ भने त्यो कमजोर बाटो बनाएर घुस खानेको छाला काट्नका लागि निस्क। तिम्रा लागि पनि जनसागर यसरी नै हुनेछन्। नत्र केही मान्छेहरू परिचालित गरेर घन्टीको यो आवाज बन्द गर्छु भन्ने कुरा नसोचे पनि हुन्छ। किनकि घन्टी त अब कसैले सुन्न चाहोस् नचाहोस् बज्यो, घन्टी त बज्यो। अन्त्यमा सिङ्गो देश र विदेशमा भएका नेपालीहरू पनि यस पटक चितवनमा हेरेर बसिरहेका छन्। उनीहरूको आँखा टट्टाएका छैनन्। केवल चितवन, संसारभरिका नेपालीहरू र यो देशका सबै नेपालीहरू यसपटक चितवनलाई हेरेर बसिरहेका छन्। मात्र चितवनमा आँखा लगाइरहेका छन् कि चितवनले यसपटक के गर्छ, यसपटक चितवनले के गर्छ त्यो मात्र हेरिरहेका छन्। चितवनमा आँखा लगाएर बसिरहेका छन्। यसपटक चितवनले यस्तो एउटा उदाहरण देखाइदिनेछ कि यो आवाज गुन्जिएर मेचीदेखि महाकालीसम्म हुनेछ र यो पटक नेपालको गरिमामय संसदमा त्यो गरिमामय कुर्सीको फ्रन्ट रोमा नयाँ अनुहारहरू हुनेछन्। यो पटक नेपालको संसदमा नयाँ मान्छेहरू अगाडिको रोमा हुनेछन् र हामीलाई यो बेटिपीको चाङमा राखिदिनेहरू प्रतिपक्षमा ब्याक बेन्चमा हुनेछन्। यसपटक चितवनले बताउनेछ। यसपटक र विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्ने थियो। उहाँहरूले भोट हाल्न पाउनुपर्ने उहाँको अधिकारलाई कुण्ठित गरेर, त्यो अधिकारलाई कुण्ठित गरेर राखिएको छ। यदि हामीले उहाँहरूलाई भोट हाल्न दिन पाएको भए आज लाखौं मान्छेहरूले हामीलाई भोट हाल्न पाउँथे, तर उनीहरूलाई हाल्न दिइएको छैन। अब हामी तपाईको भोट हाल्ने अधिकारलाई सुरक्षित गर्नको निमित्त कानुन बनाउनेछौँ र यो देशमा तपाईलाई फर्काउनका लागि कोसिस हुनेछ। कथम कदाचित तपाईहरू फर्किन पाउनु भएन भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट भोट हाल्ने व्यवस्था गरेरै छाड्नेछौँ। यो हाम्रो प्राथमिकता हुनेछ। आज देशैभरका घण्टीवाहक कयौं उम्मेदवारहरूलाई कयौं मतदाताले चिन्नु भएको छैन, देख्नु भएको छैन। तर ती तमाम घण्टीवाहक उम्मेदवारहरूको तर्फबाट तिनलाई सुकर्म गराउने र ती उम्मेदवारहरूबाट यो देशको समृद्धिको खाका कोर्ने जिम्मा म लिन्छु। मेरो जिम्मामा हो, त्यो जिम्मा मेरो जिम्मामा हो। हाम्रा कुनै पनि उम्मेदवारले संसदमा गएर वा सरकारमा गएर देशको अहित हुने काम गरेछन् भने, त्यस्ता सन्धि सम्झौतामा हस्ताक्षर गरेछन् भने म यही चोकमा ल्याएर तपाईहरु समक्ष बुझाइदिनेछु। म यो वाचा गर्न चाहन्छु यहाँ समक्ष। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेर यो कार्यक्रम हेर्नुहुने चितवनवासीहरूका लागि एउटा सन्देश भन्न चाहन्छु। मलाई थाहा छ चितवन घर भई संसारभरि छरेर बस्नुभएका एनआरएनएका साथीहरू, विदेश बस्नुभएका साथीहरू, मैले आफ्नो माटोमा केही गर्छु, आफ्नो देश फर्किएर जान्छु भन्दा अपमानित हुनु पर्यो। मलाई पटक पटक चोट लगाउने काम भएको छ, निरन्तर अपमान गरिएको छ। तर चिन्ता नगर्नुहोस्, म तपाईँ नेपाल आउनुभयो भने तपाईँलाई एयरपोर्टमा एउटा यस्तो प्रमाणपत्र दिनेछु, यो देशले तपाईँलाई सम्मान गर्यो भनेर तपाईँलाई त्यस्तो सम्मान पत्र दिनेछु। मैले जस्तो यही देशमा जन्मिएर यही धुलीमाटी गरेर, यहीँको नागरिकका लागि न्यायको आवाज बोलेर, यहीँको दुर्गममा अस्पताल बनाएर, यहीँको बाढीले बगाएको बस्तीमा घरहरू बनाएर, यहीँ रोएका बाआमाको आँसु पुछेर, यहीँ विभेदमा परेकी चेलीहरूको इज्जत जोगाउन काम गरेर पनि अपमानित तपाईहरूले हुन नपरोस् भनेर विदेशबाट आउने तपाईहरूको लागि म विशेष व्यवस्था गर्नेछु। बस तपाईहरू देश फर्किनुहोस्,
तपाईहरु देश फर्किनुहोस्। तपाईलाई इज्जतका साथ सम्मानका साथ माला लगाएर एउटा VVIP प्रमाणपत्र दिएर सम्मानका साथ एयरपोर्टमा रिसिभ गर्न म जानेछु। तपाई देश फर्किनुहोस्। मलाई जस्तो तपाईहरुलाई अपमानित गरिने छैन। मलाई जस्तो खाल्डो खनिने छैन। म यो कुराको ग्यारेन्टी गर्न चाहन्छु। हामीले सरकार बनायौं भने तपाईका लागि आफ्नो देशमा फर्केर आउने चाहनेहरुको लागि म विशेष व्यवस्था गर्नेछु कि यो समाजले तपाईलाई सम्मान गर्नेछ। मलाई जस्तो तपाईलाई रुवाउने छैनन्। म तपाईलाई ग्यारेन्टी गर्न चाहन्छु। मलाई जस्तो तडपाउने छैनन्। मलाई जस्तो सताउने छैनन्। मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ। मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ। मलाई थाहा छैन मैले के गरेँ कति गरेँ। तर आज एकजना मान्छेका अगाडि पनि आँखामा आँखा जुदाएर हेर्दा मेरो आँखा झुक्दैन, मेरो शिर झुक्दैन, मेरो छाती कमजोर हुँदैन। म कसैसँग डराएको छैन, कसैसँग झुकेको छैन। म कसैसँग डराउँदिन पनि, कसैसँग झुक्दिन पनि र कुनै चिजको लोभमा म परेको छैन। आफ्ना लागि भनेर मैले केही साँचेको पनि छैन। आफ्नो एउटा सानो सोख थियो राम्रा लुगा लगाउने, त्यसलाई पनि त्याग गरेको छु। अब नेपाली लुगालाई नै राम्रा बनाएर ह्यान्डसम भएर हिँड्छु भनेर सोचेर हिँडेको छु। अब